guys, welcome back to another vlogging episode guys. आज चाहिँ अन्त जानुहुन्न म मात्र छु हैन यहाँ चाहिँ ठुलो पानी परेर आज है ठुलो बिजुली भर्खर चम्के देख्नु अनि हजुरहरुले हैन यहाँ चाहिँ ठुलो बिजुली पानी चम्केर आएर गाडाङगुडुङ गरेर यहाँ है हामीले मकै गोडे थियो कि हेर्नु न गाइस सबै मकै चाहिँ सुताइतिर हेर्नु त कस्तो बिजो मान्छेले कति मेहनत गरेर गोडे हुन्छ हैन त्यो हेर्नु न हेर्नु त मकै सबै सुकेर हाम्रो मात्र हैन त्यहाँ हेर्नु त्यहाँ पल्लो घरको आन्टीहरुको पनि सबै सुकेर कस्तो बिजो भएछ भाइ अहिले पनि पानी परिरहेछ असिना हेर्नु न है कत्रो असिना परेको बाफरे मलाई त छानै बल बस्छ लाग्यो एकछिन त यहाँ आमा र म चाहिँ टेन्सन भइरहेछ ला के गर्ने होला मालाक त मिलिक ल हेर्नु थियो एकछिन आमा पानीले हाम्रो सबै सुकाइदियो हैन त यो उहरु मकै सुत्तर पारेर सुताइदियो अब मकै फर्सी त जम्मै छिया छिया पारिदिएछ खत्तम पारिहाल्यो नि त्यही भनेको हेर्नु न कस्तो बिजो गरिदियो भाइ सबै फर्सी सर्सी घेरौला सबै बिजुली कस्तो फर्केको नि है सब खत्तम पारिहाल्यो नि ऊ आन्टी पनि हुँदै हुन्छ त्यहाँ पल्लो घरको आन्टीहरू पनि हेर्दै हुनुहुन्छ कि त्यहाँनिर के भएछ भनेर गाइस छिया छिया मकै हेर्नु त सब बिजो आमा फाइन परिरहेछ यो सब खत्तम पार्यो यहाँ त पुरै असिनै असिना आएछ है पुरै म देखाउँछु आज प्याक्यान गाइस यो त असिनाको भण्डार रहेछ यहाँ त हो भाइ आमा भाइ के हो यस्तो गाइस हेर्नु त आमा असिना कलेक्ट गर्न आएको म चाहिँ यहाँनिर टिङ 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 लौ न भाइ कत्रो असिना हो यो त बापरे हजुर म असिना टिपिरहेको कत्रो लाग्यो नि आमा कत्रो असिना आयो बापरे कत्रो असिना हो यो यहाँनिर सबैजना भेलाउनु भइरहेको छ आन्टीहरू अनि अब कत्रो असिना हो बाबा कहाँबाट आउँछ यत्रो असिना भनेर चाहिँ म भन्दिनँ आकाशबाट झरेर पक्यो भने होइन अबुई लौ न कत्रो असिना अब मेरो असिना त भाग्दो रहेछ बाबा हेर्नु न गाइस कत्रो असिना हो गाइस हेर्नु त मैले यति धेरै असिना जम्मा गरेँ कत्रो असिना हेर्नु न आमा हेर्नु त यत्रो त आएको थियो अनि ए त्यही भएर पो टल्याङ र टुलुङ गरेर पुरै हाम्रो छाना बजेर उल्का पात हुँदै हामी त आमासहित कान थुनेर बसेको बसे लौ त हेर्नु न गाइस असिना आमा कस्तो लाग्यो त असिना त राम्रो लागेन अझ त्यत्रो छ त्योभन्दा कत्रो आएको थियो है हेर्नु न हेर त अझसम्म पग्लेको छैन असिना अझ पनि बिजुली चम्किरहेछ कस्तो रोमान्टिक मौसम छ हेर्नु न गाइस मौसम चाहिँ दामी रोमान्टिक है आमा के टिप्नु भएको आँप टिप्नु भएको हेर्नु है गाइस बारिसले आँप पनि सबै झार्दैछ आँप टिप्दै हुनुहुन्छ पानी परेर आँप पनि झरेछ गाइस बारिसले सबै आँपहरू पनि झरेको थियो कि पानी परेर ठुलो आएको थियो नि त वरिपरि त अनि आँपहरू सबै झरेछ हेर्नु नि आँप भने ए हेर्नु त होइन त एक बाटै आँप झऱ्यो भाइ अब यसको थेपी अचार बनाएर खान कति मजा आउँछ कति मिठो हुन्छ गाइस आजको भ्लग चाहिँ यहीँसम्मको लागि थियो होइन कस्तो ठुलो बारिस आएको थियो नि त अनि असिनाहरू पनि ठुल्ठुलो झरेको थियो नि हजुरलाई देखाउनु मन लाग्यो मलाई त्यही भएर मैले भ्लग गरेको है हजुरलाई यदि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गरिदिनु होला र मिल्नेछ हामी अर्को भ्लगमा बाई बाई टेक केयर एन्ड स्टे सेफ एभ्रीवान